वितरण सुरु हुनु अगावै आलोचनाको विषय बनेको र सवारी धनीको रुचिमा नपरेको इम्बोस्ड नम्बर प्लेट रोकिएको छ। गाडीको इम्बोस्ड नम्बर प्लेट तत्कालका लागि दिने कार्य नगर्नु र छलफलमा झिकाउनु भन्ने सर्वोच्च अदालतको आदेशपछि इम्बोस्ड नम्बर प्लेट तत्कालका लागि कार्यान्वयनमा छैन। यो सँगै सवारी साधन, सवारी धनीको विवरण, राजस्व असुलीको अवस्था र सवारीसँग सम्बन्धित अपराध नियन्त्रणमा सहयोग गर्ने उद्देश्यले जडान सुरु गरिएको इम्बोस्ड नम्बर प्लेट योजना अस्त व्यस्त प्राय भएको छ। नम्बर प्लेट छपाई रोकिएको छ भने अनलाइन आवेदनहरू तत्कालका लागि स्थगित गरिएको छ। तर इम्बोस्ड नम्बर प्लेटको विषयमा कुनै प्रक्रिया अघि नबढेपछि यातायात विभाग छलफलको मिति कुरेर बसेको छ। डेटाहरू सम्बन्धित विदेशी कम्पनीले उसैको देशमा लाने सक्ने भएको, नेपाली डेटाहरू लान सक्ने भएको एउटा नेपाली नम्बर किन भएन भन्ने हिसाबको विषय दुईवटा मात्रै इस्यु हो। सम्मानित अदालतबाट 18 गते स्थगित भएको जानकारी पनि आयो। अर्को अब कहिले छलफलको लागि बोलाउने त्यो यकिन पनि भएको छैन र अर्को छलफल अब आउने जहिले यकिन हुन्छ त्यो यकिन भएको मितिमा चाहिँ हामी गएर छलफल गर्ने क्रममा छौँ। मुलुक सङ्घीयतामा गएपछि अहिलेको नम्बर प्लेटलाई प्रदेश सरकारले मान्यता नदिने भन्दै यातायात व्यवसायी भने कुनै पनि स्थितिमा यो अवस्था रोकेरै छोड्ने अडानमा छन्। विभागको यो कदम उपयुक्त नभएको यातायात व्यवसायी बताउँछन्। देशभरि यातायात व्यवस्था कार्यले नै व्यवस्थित बन्नु पर्यो। त्यो व्यवस्थित नबनेसम्म त्यहाँको डाटाहरू एम्बोस प्लेटमा राखेर रिड गर्न सक्ने अवस्था रहँदैन। प्रदेशको नम्बरको आधारमा अनि त्यसलाई सञ्चालन ल्याउनु पर्यो। अहिले त अञ्चलको आधारमा प्लेट नम्बर बनाउने, भोलि प्रदेश प्रदेशको नम्बर हुन्छ, फेरि अर्को समस्या समाधान गर्न सक्दैन राज्यले। त्यसको समस्या समाधान गर्न नसकेपछि त्यसको माग कसलाई पर्छ? हामी उपभोक्ताहरूलाई पर्छ। अन्य राष्ट्रको तुलनामा यो धेरै महँगो छ, यसमा धेरै आर्थिक चलखेल गराइएका कारण यो धेरै महँगो भएको छ। इम्बोस्ड नम्बर प्लेटमा राखिने ट्र्याकिङ चिपमा हुने सवारी धनीको सम्पूर्ण विवरण विदेशी कम्पनीको मातहतमा पुग्दा देशकै सुरक्षामा प्रश्न उठ्ने भन्दै यातायात व्यवसायी यो व्यवस्थाको प्रतिवादमा उत्रिँदै आएका छन्। यसरी विगतमा व्यवसायी र विभागमा सीमित विषय मुद्दाको रूपमा अदालतमै पुगेपछि योजना बिना काम गर्ने नेपालको पुरानो प्रवृत्ति फेरि उदाङ्गिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राकेश बाडे र सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।